थोरै मात्र उत्पादन बेच्न पनि गाह्रो, बल्ल तल आएको बाली थन्काउन नि गाह्रो। डाँडा काँडा सबै हटाई खेती गर्न पाए हुन्थ्यो, मेसिनबाट बाली लगाई भित्र्याउन हुन्थ्यो। नमस्कार, कार्यक्रम कृषि सेरोफेरोमा तपाईलाई स्वागत छ। म सूचना गुरुङ र म विवेक पोखरेल। सिनर्जी एफएम 91.6 मेगाहर्ज, इन्टरनेट अनलाइनको synergyfm.com.np र मोबाइल एप्लिकेसन मार्फत आजको अङ्कमा भने हामी चक्लाबन्दी खेतीका बारेमा छलफल गर्न आएका छौँ। गाउँ घरमा जताततै कृषि फर्म खोलाउने, त्यही फर्ममा खेती गर्दा जग्गा समाउने। आउनुस् खेती मिलेर गरौ, मेसिन लगाई उत्पादन झन बढाऊ। आउनुस् खेती मिलेर गरौ, मेसिन लगाई उत्पादन झन बढाऊ। अनुदान पाउन पनि सजिलो छ बेला, अनुदान पाउन पनि सजिलो छ बेला। सबैजना मिली गरौ नगरौ बेला, पर्दैन है उत्पादन फाल्न चक्लाबन्दी मिलेर। यो कार्यक्रम कृषि ज्ञान केन्द्र भरतपुर र प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ भरतपुरको समन्वयमा उत्पादन गरिएको हो। छरिएर रहेका धेरै कित्ताका जमिनहरूलाई समाएर एउटै बनाउन नै चक्लाबन्दी हो र यसरी खेती गरिन्छ भने यसलाई चक्लाबन्दी खेती भनिन्छ, होइन त विवेक? हो नि सूचना, अहिले चितवनमा पनि धेरैजनाले यसरी खेती गर्न सुरु गर्नु भएको छ। यो साँच्चै मैले चक्लाबन्दी खेती भनेको चाहिँ के हो भन्ने विषयमा रहेर प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमल सेनासँग कुराकानी गरेको छु, सुनाउँछु है त। हुन्छ नि। यो चक्लाबन्दी खेती भनेको के हो भने सामान्य हिसाबले बुझ्ने हो भने चाहिँ जसरी जग्गाहरूको प्लटिङ गरेर चाहिँ घडेरीहरूको पिस बनाएको हुन्छ नि निश्चित क्षेत्रफललाई, त्यस्तै गरी किसान दाजुभाइहरूले खेती गरिरहनु भएको जुन जमिन छ उहाँहरूको जमिन भनौँ न पुर्खौँदेखि सकेसम्म मिलाउनु भएको छ। त्यतिखेर मिलाएका गराहरू गोरुबाट चाहिँ खनजोत गर्नको लागि प्रयोग गरिन्थे। अब 1 दशकभन्दा बढीदेखि ट्र्याक्टरदेखि अरू मेसिनरीहरूको प्रयोग भइरहेछ। सुरुमा किसानहरूले के भन्नुहुन्थ्यो, ट्र्याक्टरले जोत्दा छेउकुना चाहिँ छुट्छ, यो गोरुले जति राम्रो भएन भन्नुहुन्थ्यो। अब के भयो, श्रमिकहरू पनि नपाइने भए, ट्र्याक्टर लगायत अरू चाहिँ मेसिनरीहरू प्रयोग गर्दा पनि साना गरामा काम गर्न ढिलो पनि हुने भयो, छेउकुनाहरू पनि छोडिने भए, जसले गर्दा खर्च बढी भयो र किसानलाई फाइदा कम भयो। भनेपछि यो आली नभएको खेत हो? यो आली नभएको खेत भनेर नबुझौँ, कम्तीमा पनि छेउकुनाहरू मिल्ने गरी 5 कट्ठाभन्दा बढीका जमिनको धरातल हेरेर सम्म पारिएका गराहरूलाई चक्ला बनाऊ। 5 कट्ठा 10 कट्ठा 1 बिघा जमिनहरू धेरै माटो काटेर पुर्ने नि यसमा भनिँदैन, तर आफ्नो खेतबारीमा भएका गराहरूलाई ठुलो चाहिँ चक्ला मिल्ने गरी सुधार गर्ने कामलाई चाहिँ चक्लाबन्दी भनिन्छ। यो चक्लाबन्दी गर्दाखेरि समूहले पनि गर्न सकियो, सहकारीले पनि गर्न सकियो, निजी उद्यमी अथवा कृषकले पनि गर्न सकियो। अब सास सिमाना चाहिँ हटाएर त्यो गर्ने भन्ने हाम्रो परम्परागत होइन, अब हाम्रो अहिले चलन चल्तीले नि केही कठिनाइ होला, तर आफ्ना खेतबारीहरू मेसिनहरू प्रयोग गर्न मेसिन मैत्री बनाउने किसिमले गराहरू मिलाउने कामलाई चक्लाबन्दी भनिन्छ। सङ्घीय सरकारदेखि अब स्थानीय सरकारसम्म सकेसम्म मेसिनरीहरू प्रयोग गर्दा यसरी गराहरू सुधार गर्नको लागि दिइने सहुलियत चाहिँ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना मार्फत भनौँ न पकेट, ब्लक, जोन, सुपर जोन अन्तर्गत पनि छन्। उत्पादन लागत घटाउनको लागि मेसिनहरू प्रयोग गर्नलाई गराहरू ठुला बनाउने काम, जसले गर्दा पानी लगाइसकेपछि पनि लेबल जग्गा बनाइयो भने पानी पनि धेरै नलाग्ने भयो, मेसिन प्रयोग गर्दा नि कम चाहिँ समयमा हुने भयो। 1-2 वर्ष बढी खर्च लाग्यो भन्ने जस्तो देखिए पनि आलीहरू चाहिँ
थोरै भइसकेर गराहरू ठुला भइसकेपछि त मेसिनकै प्रयोगको खर्चबाट नि त्यसलाई सुधार गरेको खर्च उठ्छ। त्यसमा भनेपछि त यो अनुदान पाइन्छ भनेर गर्नुभन्दा पनि आफ्नै लागि पनि फाइदा रहेछ क्यारे। हो, अब त्यो मानेमा सबैले तपाईँले भने जस्तै बुझिदिनु भने त साह्रै राम्रो, तर किसानलाई प्रोत्साहन कसरी गर्ने त नि? धान, गहुँ, मकै, तोरी, मुसुरो यी चाहिँ बालीहरूबाट किसानले त्यति फाइदा लिन सक्नु भएको छैन। यदि मेसिनहरू प्रयोग गर्दा कम लाग्ने भयो, सिँचाइ गर्दाखेरि पानी कम चाहिँ हुन सक्ने भयो, त्यसमा सरकारले सहयोग गरिदियो भन्नु न 50% सहयोग गरिदियो भने त्यस्ताहरू चाहिँ गरा भइसके खेत भइसकेपछि त सबै काम गर्न सजिलो हुन्छ। त्यही मानेमा चाहिँ धेरै सहज र सजिलो नि हुने, तर किसानले चाहिँ भइरहेका गराहरूलाई सकेसम्म चाहिँ फोड्ने अथवा चाहिँ मिलाउने भन्नमा अलि झन्झटिलो मान्नुभएको छ, अथवा आफ्नो पनि अलिकति पैसा खर्च गर्न पर्ने भन्ने छ भने मोडेलको रूपमा केही गर्न सकियो भने त्यसलाई अगाडि बढाउन सकिन्छ। वर्षौँदेखि खेती गर्दै आएको जग्गा तासेर एउटै बनाउन त अलिक गाह्रै होला। अब फेरि उर्वर माटो पनि माथिको माटोलाई चाहिँ अलिक उर्वर कालो माटोलाई राम्रो भन्ने चलन छ। किसानहरूलाई धेरै अनुभव छ आफ्नो खेतको आफ्नो बारीको बारेमा। गरा सम्याउने भनेको खेती गरिरहेको जमिनको, जुन जमिनमा माटो पुर्ने हो त्यो जमिनको पनि 15 सेन्टिमिटर जति माटो पहिला चाहिँ भनौँ न अब कुनै मेसिनरी प्रयोग गरेर अथवा चाहिँ भनौँ न अब ज्यामी लगाएर खनेर भने माथिको 15 सेन्टिमिटर माटो छुट्टै राख्ने। त्यसपछि जुन ठाउँबाट माटो काटेर पुर्ने हो त्यो गराको पनि 15 सेन्टिमिटर माटो छुट्टै राख्ने। त्योभन्दा तलको माटो होचो गरामा अथवा ठाउँमा राखेर पहिला काटिएको 15 सेन्टिमिटरको माटो त्यो पुरिएको माटो माथि राख्ने। यसरी मिलाएर जमिनको उर्वरा शक्ति नबिग्रिने किसिमले काम गर्ने स्वत इच्छुक किसानहरूलाई अथवा समूहहरूलाई मात्रै हामीले सपोर्ट गर्छौँ। त्यो भएर माटो पुरेर मलिलो नभएको माटोमा खेती गर्ने भन्ने होइन। व्यवस्थित किसिमबाट इन्जिनियर अथवा प्राविधिकहरूले सल्लाह दिएअनुसार सिफारिस गरेअनुसार जमिनको तह मिलाउने हो। मिलाउँदाखेरि उर्वर माटो माथि नै राख्नुपर्छ। त्यो पद्धति अनुसार पुर्ने र सम्याउने काम गर्नुपर्छ। धेरै खर्च लाग्छ नि, यो खर्च कहीँबाट पाउँछन् खेत चाहिँ सम्हाउँदै गर्दा? अहिले पक्कै प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको चक्लाबन्दी कार्यक्रमै छ। किसान मान्नुहुन्छ कि मान्नुहुन्न भन्दा सुरुमा त्यति सजिलै मान्नुहुन्न। यत्तिकै खेती भइरहेछ, उत्पादन भएकोले त्यति फाइदा भएको छैन, किन म खर्च गर्ने, सबै राज्यले नदिने रहेछ, राज्यले आधी मात्रै दिने रहेछ भन्ने स्वाभाविक तपाईँले भनेको जिज्ञासा चाहिँ उठ्छ। यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले चाहिँ मोडेलको रूपमा अहिले स्वतस्फूर्त रूपमा समूहको हिसाबले सहकारीको हिसाबले नभए नि व्यावसायिक खेती गर्छौँ भनेर कृषि फर्महरू कृषि व्यवसाय दर्ता गरेको ठुलो क्षेत्रमा चाक्लामा खेती गर्ने किसानहरू हुनुहुन्छ नि, उहाँहरूले चाहनुभयो भने राज्यको तर्फबाट आदि अनुदान हुने हुँदाखेरि उहाँहरूलाई सुरुमा त्यति अप्ठ्यारो चाहिँ पर्दैन। तर बुझाउन समय लाग्छ। यो वर्षबाट सुरुवात गरिएको छ। पक्कै प्रचार प्रसार चेतना आउँछ। केही ठाउँमा हामी काम आरम्भ पनि गर्छौँ। त्यो गरिसकेपछि त अब होइन अरू किसानहरूलाई नि मोडेल हुन्छ। राम्रो किसिमले सफल पार्न सकियो भने आगामी वर्ष पक्कै पनि बढ्छ। चितवनमा चाहिँ बल्ल सुरुवात भएको छ भनेर बुझौँ। अब चितवनमा पनि प्रचार प्रसारको हिसाबले चाहिँ हामीले भनौँ न 2-3 महिनादेखि सूचना प्रवाह गऱ्यौँ। 2वटा कृषक समूहहरूले, 2टा सहकारीले र 4वटा निजी उद्यमी फर्महरूले चाहिँ आवेदन दिनुभएको छ। उहाँहरूको हामीले फिल्ड चाहिँ अवलोकन गरेका छौँ। छलफल गर्दाखेरि तपाईँले भने जस्तै यो किन मिलाउनु पर्दैन भन्ने पनि छ। उदाहरण हेर्न जान पर्यो कस्तो हुँदो रहेछ यो चक्लाबन्दी खेती गरेको ठाउँ भन्ने लाग्यो भने चाहिँ कहाँ जानलाई सिफारिस गर्नुहुन्छ तपाईँ? हो, अब सुरुमा भन्दाखेरि अब चितवनको सन्दर्भमा चाहिँ यो माडी नगरपालिका अन्तर्गत कान्तिपुर भन्ने ठाउँमा प्रदेश सरकार मातहत कृषि ज्ञान केन्द्रले चक्लाबन्दी सहकारी खेती सुरुवात गर्नुभएको छ। त्यस्तै गरी माडी प्राङ्गारिक कृषि उत्पादन तथा अनुसन्धान केन्द्र माडीमै चाहिँ एउटा निजी उद्यमीले नि सुरुवात गर्नुभएको छ। अब सायद 6-8 महिनापछि त्यो ठाउँमा गएर उहाँको पहिला जग्गाको र गराको अवस्था कस्तो थियो, अहिले सुधार भइसकेपछि कस्तो भयो र जो किसान संलग्न हुनुहुन्छ उहाँको प्रतिक्रिया के छ, उहाँको प्रतिक्रिया राम्रो लाग्यो भने सबैलाई अनुकरणीय र भनौँ न ग्रहण गर्न सकिने भयो भने त्यो ठाउँ उपयुक्त थलो हुनसक्छ। यो कार्यक्रम सुन्दै हुनुहुन्छ, कसैलाई थप बुझ्न मन लागेको छ, भेटेरै कुरा गर्न मन लागेको छ, सरकारी निकायले के गर्छन् भनेर कसलाई कहाँ सम्पर्क गर्न सकिएला? चक्लाबन्दी गरेर उत्पादन लागत घटाउने हिसाबले, मेसिनरीको प्रयोग बढाउने हिसाबले जुन कामहरू अगाडि बढेको छ त्यसको लागि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको
परियोजना कार्यान्वयन इकाइहरू चाहिँ भनौँ न सबै जिल्लाहरूमा छन्। परियोजना कार्यान्वयन इकाइ नभएका जिल्लाहरूमा जोन कार्यान्वयन इकाइको सम्पर्क स्थल छ। प्रत्येक जोन कार्यान्वयन इकाइमा यो आर्थिक वर्षमा केही सङ्ख्यामा चक्लाबन्दीको कार्यक्रम राखिएको छ। धेरै ठाउँमा अप्ठ्यारो भइरहेको हामीले नि महसुस गरेका छौँ। तर यो अप्ठ्यारो भए पनि स्वतः स्फूर्त रूपमा गर्न चाहने किसानहरू, समूहहरू, सहकारीहरू, उद्यमीहरूलाई चाहिँ आफ्नो पाएक पर्ने प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको परियोजना कार्यान्वयन इकाइमा सम्पर्क राख्नुभयो भने त्यहाँबाट उपलब्ध हुने आर्थिक अनुदान, चक्लाबन्दी गर्दाखेरि पुर्याउनु पर्ने प्रक्रिया र चरणहरू, चक्लाबन्दी चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ सहयोग पाउने चाहिँ दायराहरू र सहयोगका क्षेत्रहरूको बारेमा प्रश्न पार्दैनुहुन्छ। लागत पनि कम लाग्ने, उत्पादन चाहिँ धेरै, मेसिन मैत्री खेत नै रहेछ चक्लाबन्दी खेती। थोरै उत्पादनले कहिले पुग्छ साथी, जमिनसम्म पारी चक्लाबन्दी खेती गर्नु रहेछ जाति। हो नि सूचना, त्यति मात्र हो र? यसरी खेती गर्दा त सरकारबाट पनि कति धेरै अनुदान र सहयोग पाइँदो रहेछ नि। कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले भन्नुभएको। के सहयोग पाइँदो रहेछ सुनौ न त उहाँसँगको कुराकानी। यो यान्त्रिकरणको पूर्व शर्तको रूपमा चक्लाबन्दीलाई लिएका छौँ। हामीले हाम्रो कृषिलाई नाफामूलक व्यवसायीकरण, कृषि क्षेत्रको आधुनिकीकरणका लागि कृषि क्षेत्रमा यान्त्रिकरण जरुरी छ भनेर त्यही सम्बन्धी नीति पनि छ र सरकारले सोही अनुसारको साना यन्त्र उपकरणदेखि लिएर मझौला र ठुला प्रकारका यन्त्र उपकरणमा पनि सहयोग गरिरहेको छ। र यसलाई सफलतापूर्वक कार्यान्वयन गर्नको लागि जग्गाको जुन एरिया, जुन अहिले हाम्रो भइरहेको जुन एउटा फ्रेगमेन्टेड जमिन छ त्यसलाई एउटा चक्लाबन्दीमा ल्याएर, ठुलो चक्लामा ल्याएर यन्त्र उपकरणहरू घुम्न सक्ने गरी, अपरेट हुन सक्ने गरी चक्लाबन्दी गर्नुपर्छ भन्ने एउटा मान्यता हो। कृषिमा यान्त्रिकरण प्रयोग गरेर किसानको उत्पादन लागत घटाउने मामलामा चक्लाबन्दी खेतीलाई प्राथमिकताका साथ अगाडि सारेका छौँ। र खास गरी हाम्रा यसमा चाहिँ टार्गेटेड र नन टार्गेटेड दुवै पक्षमा हामी चाहिँ जहाँ चक्लाबन्दीको रूपमा किसानहरू खेती गर्न इच्छुक हुनुहुन्छ र त्यस किसिमको प्रतिबद्धता रहन्छ, हामी व्यावसायिक कृषिमा त्यस्ता किसानहरूलाई हामी सदैव प्राथमिकतामा राखेर सहयोग गर्छौँ। अब जस्तो चक्लाबन्दी खेती गर्ने त भनियो, कस्तो खेती गर्दाखेरि चाहिँ त्यसमा तपाईँहरूले दिने सहयोग चाहिँ बढी हुन्छ? व्यावसायिक रूपमा प्रवर्धन गर्ने कार्यक्रमहरू भनेका टार्गेटेड रहन्छन्। उदाहरणको लागि हामीले चाहिँ बीज वृद्धि कार्यक्रम भनेर चाहिँ हामीलाई चाहिँ एउटा लक्षित कार्यक्रम रह्यो भने हामी धान, गहुँ, मकैको बीज वृद्धिमा हामी केन्द्रित रहन्छौँ। त्यस्तै कुनै बाली विशेषको प्रवर्धन कार्यक्रम भन्नेमा बाली विशेषका हामी चाहिँ त्यसमा केन्द्रित रहन्छौँ। त्यसैले कुन बालीलाई भन्ने यहाँको यो प्रश्न चाहिँ अब मैले एकमुष्ट रूपमा त्यसको जवाफ दिनलाई अलिकति अप्ठ्यारो हुन्छ। यद्यपि अब तोकिएका जुन प्रवर्धन गरिने बालीका उनीहरूका यान्त्रिकरण रिक्वायरमेन्टहरू अलग अलग रहन्छन्। उदाहरणको लागि धान खेती प्रवर्धनमा धान रोप्ने मेसिन एउटा चाहिँ प्रवर्धन गरिनुपर्ने यान्त्रिकरणको पहिलो विषय हुनसक्छ। त्यस्तै धान काट्ने, त्यसलाई धानलाई थ्रेसिङ गर्ने र त्यसलाई चाहिँ सुकाउने, ग्रेडिङ गरी थन्काउने मेसिनहरू धान खेतीको लागि चाहिँ उपयुक्त हुनसक्छ भने अब तरकारी खेतीको रिक्वायरमेन्ट अलग रहन्छ। जस्तो त्यसमा चाहिँ ड्याङ बनाउने मेसिन चाहिन्छ होला, होइन? त्यही किसिमको चाहिँ हार्भेस्टिङ मेसिनहरू चाहिन्छ होला, ग्रेडिङ मेसिनहरू त्यसका आवश्यकता हुन्छन्। त्यो हुँदाखेरि प्रत्येक बाली विशेष र वस्तु विशेष अनुसारको यान्त्रिकरण आवश्यकता अलग अलग रहन्छ। मूलतः आम किसानहरूले गर्ने प्र्याक्टिसमा कृषि ज्ञान केन्द्रको फोकस रहन्छ। जस्तो चक्लाबन्दी खेती गर्ने भनेर कसैले खेतलाई चक्लाबन्दीको रूपमा परिणत गर्यो, त्यसमा जे लाए पनि त्यसको आवश्यकता अनुसार ज्ञान केन्द्रले सहयोग गर्छ भन्न खोज्नु भएको हो? स्वाभाविक रूपमा यो यान्त्रिकरण जुन आवश्यकता छ, मागमा आधारित कार्यक्रमहरू सञ्चालन गर्ने हुँदाखेरि किसानहरूलाई कस्तो यन्त्र उपकरणप्रति बढी रुचि छ र सरकारी तवरबाट खास गरी हाम्रो पनि के प्रयत्न रहन्छ भन्दाखेरि जसले जुन यन्त्र उपकरणहरूले वर्षभरि काम पाउँछन् र तिनीहरूले व्यावसायिक लाभ तुरुन्तै दिन सक्छन् त्यस्ता उपकरण भन्दा किसानहरूलाई आवश्यक छ, जरुरी छ, तर वर्षभरि काम पाउन सक्दैन, त्यसले व्यावसायिक लाभ दिनलाई चाहिँ कठिनाइ भइरहेको छ, त्यस्तोमा सपोर्ट गर्नलाई हाम्रो अलिकति विशेष प्राथमिकता रहन्छ। म यसलाई अझै बुझाएर यहाँलाई भनौँ, जस्तो चाहिँ धान रोप्ने मेसिनले वर्षमा एकपटक धानको लागि मात्रै रोप्ने काम गर्छ भने
त्यस्तो ठाउँमा चाहिँ हामीले के भने त्यो किसानले त्यसपछि धान रोपेपछि वर्षभरि त्यस्तो मेसिनले अलिक काम पाउँदैन र उसलाई चाहिँ अन्य ठाउँमा गएर त्यसको व्यावसायिक लाभ लिनलाई गाह्रो हुन्छ भने त्यस्तो पार्टमा चाहिँ हाम्रो विशेष अनुदानको कार्यक्रमहरू रहने गर्छ। तपाईँहरूले दिने भनेको अहिले प्राविधिक सहयोग अथवा यन्त्रको कुरा गर्नुभयो, यन्त्रीकरण गर्ने भन्ने कुरा पनि रह्यो। आर्थिक रूपमा नगदै दिएर प्रोत्साहन गर्ने काम हुन्छ कि हुन्न? यहाँले ठिक कुरा गर्नुभयो। हामीले चाहिँ यन्त्रीकरणको सवालमा चाहिँ किसानहरूलाई उहाँहरूले त्यो निश्चित क्याटेगोरीभित्र रहेका जुन यन्त्र उपकरणहरू छन् त्यसमध्ये उहाँहरूलाई कुन चाहिँ मनपर्छ, कुन चाहिँ सप्लायर्सको चाहिँ उहाँलाई ठिक लाग्छ, हामी उहाँहरूलाई नै किन्ने फ्रिडम दिन्छौँ। वास्तवमा हामीले जति सब्सिडाइज गर्ने भनेका छौँ त्यो चाहिँ हामी नगदै उहाँहरूकै किसानकै खातामा राखिदिन्छौँ। र यहाँको प्रश्न चाहिँ अर्को जस्तो व्यावसायिक खेती गर्नेलाई नगदै अनुदानको पनि विषय हुनसक्छ। केही बाली वस्तुमा त्यस्तो किसिमको प्रोभिजन पनि गरिएको छ। जस्तो उदाहरणको लागि हामीले यो वर्षकै कार्यक्रममा यो बिउ उत्पादक किसानहरूलाई प्रति केजी 20 रुपियाँको दरले हामीले चाहिँ प्रोत्साहन नगदै प्रोत्साहन पनि उपलब्ध गराउने गर्छौँ। र यहाँले उठान गर्नुभएको जस्तो यो चाहिँ उत्पादनमै आधारित रहेर किसानहरूलाई नगदै सहयोग गर्ने भने यो सबैभन्दा वैज्ञानिक विधि हो। किन भन्दाखेरि जसले उत्पादन गर्छ, जसले कन्ट्रिब्युसन गर्छ त्यसलाई दिने यो अत्यन्त वैज्ञानिक विधि हो। यद्यपि यसका केही चाहिँ परीक्षण र प्रयोगहरू भइरहेका छन्। खास गरी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा प्रोत्साहन अनुदानको रूपमा चाहिँ विभिन्न ठाउँमा विभिन्न बाली वस्तुमा यसरी उपलब्ध गराइएको छ। यहाँले उठान गर्नुभएको जस्तो जुन किसानले उत्पादन दिन्छ, कन्ट्रिब्युसन गर्छ, त्यसलाई नगदै अनुदान दिन सक्यो भने ऊ बढी प्रोत्साहित हुन्छ। वास्तवमा यो किसिमको एक्टिभिटी हामी यो बिउबाट सुरु गरेका छौँ। अब विशेष त किसानहरूले यो अनुदान पाइन्छ अथवा चक्लाबन्दी खेती गर्दै गर्दा यो सेवा सुविधा हामीलाई छ भनेर चाहिँ कसरी थाहा पाउन सक्नुहुन्छ? के अनुदान उपलब्ध हुन्छ, कस्ता किसिमका कार्यक्रमहरूमा कार्यालयले सहयोग गर्छ भन्ने सवालमा हामीले हाम्रो एक त हामी सार्वजनिक सूचना आह्वान गर्छौँ। सार्वजनिक सूचनामा हामी विशेष गरी पत्र पत्रिकालाई नै जोड दिन्छौँ। यसका अलावा हामी अहिलेको यो सामाजिक सञ्जालहरू प्रयोग गरेर र मास मिडियामा यो एफएम रेडियोहरूको पनि प्रयोग गरेर हाम्रो कार्यक्रमको बारेमा जानकारी दिन्छौँ। हामीसँग हाम्रो वेबसाइट पनि छ, केही सूचनाहरू त्यहाँ पनि एक्सेस गर्न सकिन्छ। र मूलतः हामीले चाहिँ यी सबै विषयहरू एउटा हाम्रो जिल्लाको कृषि क्षेत्रमा काम गर्ने सरकारी निकायका भनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, प्रदेश सरकारको कृषि ज्ञान केन्द्र र स्थानीय सरकारका कृषि शाखाहरू सम्मिलित हाम्रो एउटा समन्वय नेटवर्क छ। त्यो नेटवर्क थ्रु चाहिँ बढीभन्दा बढी किसान माझमा यो सूचना पुग्ने गरेको हाम्रो एउटा प्रयास छ। र त्यसको मलाई लाग्छ त्यसमा हामी सफल पनि भएको छ जस्तो लाग्छ। उदाहरणको लागि यहाँलाई भनौँ, हामीसँग करिब 2 करोड बजेट बराबरको चाहिँ यहाँ यन्त्रीकरण सपोर्ट कार्यक्रम भनेर हामीले चाहिँ माग आह्वान गरेका थियौँ। अहिले सूचना हामीलाई 22 करोड बराबरको भनेको त्यो सङ्ख्यामा त्यो किसानहरूले सूचना एक्सेस गरेर आएको छ। अब अहिले अलिकति हामीलाई चाहिँ बढी यसले गर्दाखेरि फिल्ड लेभलमा पनि बढी मेहनत गर्नुपर्ने हामीलाई एउटा जरुरी पनि छ भने कम्तीमा चाहिँ यसको सूचना प्रवाह चाहिँ हाम्रो एउटा मेसिनरीले काम गर्यो भन्ने हाम्रो ठमाइ छ। चक्लाबन्दी गर्दा फेरि नाफा हुने धेरै, सरकारले नि यस्तै खेतलाई सहयोग गर्ने धेरै। व्यक्ति आफै मात्र होइन, सहकारी र समुदायले नि गर्न मिल्ने, किन्नुपर्ने यन्त्रहरू सरकारबाटै पाइने, मल बिउ कृषि औजार सहुलियतमै पाइने। सूचना हामी धेरैजनाले खेती गर्दै आएका छौँ। कतिपयलाई त यसका बारेमा ज्ञान पनि छैन। कोही भने काम नै नगरी खेती गरेर के हुन्छ र भनेर मनमा त्यसै वितृष्णा पालेर बस्नु भएको छ। व्यक्ति आफैले वा समुदायलाई पनि यसरी खेती गर्न सकिन्छ भन्ने कुरा हाम्रो समुदायमा अझै बुझाउन सकिएको छैन। पढेका मान्छेहरूले त कृषि पेसा गर्नै हुन्न भन्ने छ। तर माडीमा डाक्टर भानेश्वर पोखरेलले एउटा उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ। माडीमा माडी प्राङ्गारिक कृषि फर्म तथा अनुसन्धान केन्द्र प्राइभेट लिमिटेड दर्ता गरेर उहाँले होचा अग्ला खेत मिलाएर चक्लाबन्दी गर्दै हुनुहुन्छ। माडी नगरपालिकाकै सहयोगमा उहाँले यो कार्य सुरु गर्नुभएको हो। पहिलो चरणमा थोरै जमिनबाट उहाँले चक्लाबन्दी खेती सुरु गरे पनि यसलाई बढाउँदै लाने सोच्नु भएको रहेछ। उहाँको अनुभव पनि सुनौ है त। हो नि विवेक, यो त राम्रो कुरा हो नि। सुनौ न डाक्टर भानेश्वर पोखरेलसँग गरेको कुराकानी। अब यस्तो छ, अब सबभन्दा सबै कुरा चाहिँ के भने खुसी हुनको लागि गर्ने हो।
मलाई चाहिँ के अरे अफिसमा काम गर्नुभन्दा यसरी माटोसँग काम गर्न म खुसी हुन्छु, मलाई बढी आत्मसन्तुष्टि हुन्छ, त्यस कारणले मैले यो रोजेँ। पिएचडी गर्नुभएको छैन, कुन विषयमा? मेरो प्राङ्गारिक कृषि अर्ग्यानिक एग्रिकल्चरमा चाहिँ विशेष गरी चाहिँ खाद्य तत्त्वको व्यवस्थापन भन्ने चाहिँ मेरो अब त्यो अर्ग्यानिक कृषिभित्रको पनि अब स्पेसल सब्जेक्ट चाहिँ खाद्य तत्त्वको व्यवस्थापन, त्यो पनि ग्रिन हाउस क्रप भएर भन्छ, त्यसमा हो। कहाँबाट गर्नु? मैले डेनमार्कबाट। मैले रामपुरमा ब्याचलर बिएससी सकेपछि अनि त्यसपछि म इजरायल त्यहाँ रामपुरको विद्यार्थीहरू लैजाने त्यो बेला थियो चलन। हजुर। अनि हामी एउटा ओजेटी भनेर अन द जब ट्रेनिङ भन्ने ओजेटीमा हामी जान्थ्यौँ। अनि म इजरायल गएँ, अनि म चाहिँ टिम लिडर थिएँ। हाम्रो चाहिँ रामपुरबाट जाने विद्यार्थी 30जना विद्यार्थी गएको थियो, त्यस टिम लिडर थिएँ। त्यहाँको एउटा एरावा होइन ट्रेनिङ सेन्टर भन्ने थियो इजरायलको, त्यसले चाहिँ हाम्रो रामपुर क्याम्पससँग चाहिँ सम्झौता गरेको थियो। पढ्नै जाने बिएससी सकिसकेपछि त्यहाँ ट्रेनिङका लागि विशेष गरी थोपा सिँचाइ र ग्रिन हाउस टेक्नोलोजी पढ्न जाने र अनि त्यसमै जब पनि गर्ने, अन द जब ट्रेनिङ। कति समय बस्नुभयो? कति समय? म एकपटक गएर 10 महिना, अर्को पटक 11 महिना। 2005मा गएर 10 महिना बस्यो, अनि 2006मा गएर 11 महिना जति बस्यो। यो लगातार जस्तै भयो बिचमा 1-1.5 महिना नेपाल आएर आएँ, अनि फेरि अर्को टिम लिएर गएँ। म पहिलो टिममा मैले टिम लिडर थिएँ, अनि दोस्रो टिम लाने बेला पनि त्यहाँको चाहिँ इन्स्टिट्युटले मलाई, अनि अर्को टिम पनि अलिक ठुलो 50जना जाँदै थियो, त्यो टिम पनि आउँथ्यो, त्यसलाई व्यवस्थापन गर्न अलिक सजिलो हुन्छ, तैँले नै गएर लिएर आइदिन भनेर भन्यो। अनि त्यसपछि म आएर फेरि अर्को लट रामपुरको विद्यार्थीको लट लिएर अनि गएको। पढ्दा पढ्दै तपाईँ चाहिँ पढाइकै सिलसिलामा? पढाइकै सिलसिलामा जागिर। म पहिला सिटिभिटी पढाएँ, अनि पछि चाहिँ हाई स्कुलमा कृषि प्लस म्याथ पढाउँथेँ गोर्खा। अनि त्यसपछि चाहिँ अब अनि बल्ल बिएससी 2 वर्ष ग्याप गरेर म बिएससी पढ्न आएको। फेरि किन पढ्न मन लाग्यो? शिक्षक पेसा, शिक्षण पेसा होइन, यस्तो मास्टरी पेसा पनि म गोर्खा क्याम्पसमा भर्ना पनि भएको थिएँ म्याथमा ब्याचलर। अनि पढाउँदाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म डस्टर अब चक घोड्दाखेरि त्यो बेला चकले लेख्ने चलन हुन्थ्यो, अलिकति मलाई श्वास प्रश्वासमा समस्या जस्तो देखियो। अनि अब यो व्यवसाय चाहिँ लङ टाइम राम्रोसँग गर्न सक्दिनँ भन्ने भयो। अनि त्यसपछि होइन अब म फेरि आफ्नै विषय पढ्छु भनेर अनि कृषि पढ्नु फेरि रामपुरमा आएँ, बिएससी सुरु गरेँ। अनि आइएससी र बिएससीको बिचमा चाहिँ म मास्टरमा आएँ। अब त्यो बिएससी चाहिँ गरिसकेपछि म इजरायल गएँ, अनि फेरि आएँ, फेरि इजरायल गएँ, अनि आएँ। त्यो चाहिँ 2वटा टिम हाम्रो रामपुरको लिएर होइन गएँ, म त्यो टिम लिडर भएको कारणले। अनि आइसकेपछि अनि अब डेनमार्क चाहिँ म मास्टर्स गर्न गएको। डेनमार्क चाहिँ मास्टर्स गर्न गएको स्कलरसिपमा, अनि त्यहाँ मास्टर्स गरेँ। अनि मास्टर्स सकेपछि 1 वर्ष मैले त्यहीमा गएको डेनमार्क, एउटा ट्रेनिङ प्रोग्राममा गएको थिएँ, कम्प्युटर ट्रेनिङ प्रोग्राम भएर। अनि त्यसपछि मैले त्यहीँ पुगेपछि अनि 2010बाट मास्टर्स सुरु गरेँ। कतिमा भ्यायो? अनि 2012मा सक्यो। अनि 2013मा मैले चाहिँ पिएचडी सुरु गरेर 17को चाहिँ मेतिर सक्यो। अनि त्यसपछि 17 भनेपछि अब 18देखि मैले अहिले 20 भनौँ न 20को चाहिँ फेब्रुअरीमा नेपाल फर्किने बेलासम्म म एउटा ग्रिन एफ भन्ने कम्पनी, त्यहाँको चाहिँ फर्टिलाइजर कम्पनी काम गर्ने एउटा कम्पनी छ, फर्टिलाइजरमा काम गर्ने बायो फर्टिलाइजरमा। त्यसको म सुरुमा साइन्टिस्ट थिएँ, पछि चाहिँ म रिसर्च यही वर्ष फेब्रुअरीसम्म काम गरेँ। तर रिजाइन चाहिँ मैले चाहिँ फेब्रुअरी मार्च अप्रिलमा आएर चाहिँ रिजाइन गरेँ बल्ल। पारिश्रमिक नै राम्रै थियो होला नि? पारिश्रमिक अब राम्रै थियो। कति हुन्थ्यो मोटामोटी? नर्मली अब तपाईँको पिएचडी सकिसकेपछि एउटा साइन्टिस्टको तलब डेनमार्कको सरकारले तोकेको तलब थियो। अब त्यो भएर फेरि चाहिँ मैले तपाईँलाई यति तलब थियो भनेर अनि यो चाहिँ भन्नुभन्दा नर्मली त यो अब बिफोर ट्याक्सको कुरा गर्दा एउटा हुन्छ, आफ्टर ट्याक्सको एउटा हुन्छ, त्यहाँ ट्याक्स धेरै तिरिन्छ होइन। बिफोर ट्याक्स चाहिँ हिसाब गर्दा अब नेपाली भन्दा 7-8-9 लाख हुँदो हो। तर अब ट्याक्स तिर्दाखेरि अलिक कम आउँथ्यो होला। नेपाल किन आउनु भएको त त्यसलाई? यस्तो अब हामीले पढ्यौँ बुझ्यौँ, अनि हामी चाहिँ सधैँ अर्का देशमा बसेर यो चाहिँ मैले अन्त पनि इक्जाम्पल दिन्छु। एकदम अग्लो घर हो, घर गएर म हली बसेर अनि आफ्नो चुइनी घर देखेर हेर त त्यो घर त चुइनी रहेछ हा गरेर हाँस्दा त्यो मेरो बेइज्जत हुन्छ कि कसको बेइज्जत हुन्छ? अब म चाहिँ एउटा गरिब, म कुनै ठाउँमा चाहिँ सेमिनारमा जान्छु, म राम्रो प्रेजेन्टेसन गर्छु, धेरै मान्छेले वा क्या दामी प्रेजेन्टेसन गरिस् भनेर पनि भन्छन्। अनि आएर त कहाँ हो तेरो देश कहाँ हो भनेर सोध्दा म नेपालबाट, उनीहरूले चाहिँ अलिकति नाक नेपाल है त्यहाँ त यहाँ आएको छ उहाँ त त्यहाँ जस्तो मान्छे चाहिँ चाहियो उनीहरूले पनि भन्छन्, आफूलाई पनि फिल हुन्छ भनेपछि। अनि अर्को कुरा म बिएससीसम्म पढ्नको लागि यो गभर्मेन्ट भनौँ न नेपाली जनताले तिरेको ट्याक्सबाट त्यो बेलामा हिसाब निकालेको वर्षको 1,09,000 चाहिँ रामपुर क्याम्पसमा एउटा विद्यार्थी पढ्नलाई खर्च हुन्थ्यो अरे। भनेपछि मैले 6 वर्ष पढेँ,
अनि त्यसपछि 9,000 दरले 36,000 मैले चाहिँ गभर्मेन्ट के अरे जनताले तिरेको ट्याक्सबाट खाएर पढेको रहेछु भनेपछि अनि त्यो मैले कसरी फिर्ता गर्ने त एउटा त्यो पनि भयो अनि अर्को कुरा जतिसुकै बाहिर बसे पनि आखिर चाहिँ आफ्नो देश भने आफ्नो देश हो नि त। अहिले यहाँ चाहिँ ठ्याक्कै यही माडी रोज्नुभयो अनि यो मेरो आफ्नो लोकल एरिया भएर रोज्नुभयो। माडी चाहिँ के भने म आफ्नो एरिया हो अनि यस कुनै पनि प्रोजेक्ट सुरुवात गर्नलाई आफ्नो मात्रै चाहना भएर हुन्न। एउटा त लोकल गभर्मेन्टको एकदम फुल्ली सपोर्ट चाहिन्छ अनि अर्को लोकालिटीको पनि फुल्ली सपोर्ट चाहिन्छ। यहाँ त अब सबै मैले चिनेको मान्छे छन्। मलाई यतिकै केही समस्या भने सबै मान्छे चाहिँ एक कल फोन गरेर 50जना मान्छे आइदिन्छन् मेरो होइन पक्षमा बोल्न होइन। मलाई कुनै समस्या पऱ्यो भने म यहाँ चाहिँ के अरे ढोका नलाइकन हिँड्दा पनि अर्को बाहिरको मान्छे आएर ढोका लगाइदिन्छ। आज चाहिँ भानीले ढोका लगाउन बिर्सेछ भनेर ढोका लगाइदिने मान्छे छन्। भनेको मेरो भलो सोच्ने मान्छे धेरै जहाँ हुन्छ त्यहीँ व्यवसाय सुरु गर्नु पर्यो। त्यही हो। तपाईँको पशुपालन हुन्छ त्यसमा गाई भैँसी हुन्छ बाख्रा हुन्छ कुखुरा हुन्छ हाँस हुन्छ अनि माछा पोखरी हुन्छ अनि त्यसपछि गएर हाम्रो चाहिँ तरकारी खेती हुन्छ। तरकारी खेती चाहिँ एउटा ग्रिन हाउसहरू हामीले बनाउँछौँ प्लास्टिक टनेल हाउस भनेर भन्छौँ हामी र अनि अर्को नेट हाउस त्यो पनि बनाउँछौँ। त्यसमा हुन्छ त्यो चाहिँ 1 बिघा जतिको हुन्छ अनि हाम्रो थोपा सिँचाइ सहितको तरकारी खेती हुन्छ। कति त्यो चाहिँ अराउन्ड 4 बिघा जतिमा थोपा सिँचाइ जडित तरकारी खेती हुन्छ अनि अर्को 3 बिघामा थोपा सिँचाइ नजोडिएको 3 देखि 4 बिघामा त्यो हुन्छ अनि अन्न बाली पनि हुन्छ र अनि हामीले बिउ उत्पादन पनि गर्छौँ। अनि यहाँको पशुलाई चाहिने चाहिँ साइलेज र घाँसको लागि चाहिँ हामीले 3 बिघा जग्गा छुट्याएका छौँ छुट्टै। त्यसको लागि चाहिँ त्यहाँ चाहिँ कन्टिन्युसली साइलेजको लागि मकै र अनि घाँस उत्पादन हुन्छ। अब ठ्याक्कै पशु यति परिणाममा पाल्छु भन्ने त्यो तथ्याङ्क अहिले तत्कालै छ। अहिले सुरुमा मैले 20वटा गाई 10वटा गाई 10वटा भैँसी अनि त्यसपछि 50वटा बाख्रा अनि 500 लोकल कुखुरा 300 हाँस 1.5 बिघा माछा पोखरी 2.5 बिघा फलफुलको बगैँचा अनि त्यसपछि गएर 1 बिघाको प्लास्टिक घर र नेट हाउस त्यसरी चाहिँ मैले उहाँहरू बनाएको। यो चक्लाबन्दीको लागि कति खर्च आउँछ? एराउन्ड यो 20 लाख जतिको खर्च आउँछ। 20 लाख जतिको अहिले खर्च त अलिक बढी आउँछ तर टोटलमा यो वर्ष हामीले 20 लाखको काम गर्छौँ। 20 देखि 22 लाख प्रधानमन्त्री यसका लागि चाहिँ 50% होइन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनले चाहिँ 50% सहयोग गर्छ र 50% चाहिँ हाम्रो चाहिँ माडी प्राङ्गारिक कृषि तथा अनुसन्धान केन्द्रले 50% चाहिँ बिहार गर्छ। पढाइ मात्र ठूलो होइन व्यवहारिकता हेरौ। किनी खाने कृषि उपज विदेशमा बेचौ। कृषि कर्म मेहनत गरे जाँदैन है खेरा। चक्लाबन्दी गर्नै पर्छ खेतीपाती गर्दा। तपाईँ यति बेला सिनर्जी एफएम 91.6 मेगाहर्ज इन्टरनेट अनलाइनको synergyfm.com.np र मोबाइल एप्लिकेसन मार्फत कार्यक्रम कृषि सेरोफेरो सुनिरहनु भएको छ। कृषि ज्ञान केन्द्र चितवन र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनको समन्वयमा यो कार्यक्रमलाई सिनर्जी एफएमले उत्पादन गरेको हो। यो कार्यक्रममा आज हामीले चक्लाबन्दी खेतीका विषयमा रहेर चर्चा गर्यौं। तपाईलाई कार्यक्रम कृषि सेरोफेरो कस्तो लाग्यो? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई फोन गर्नुहोला 056 527 472 हाम्रो टेलिफोन नम्बर तपाईका लागि खुला गरेका छौं। अर्को हप्ता नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौं। सूचना गुरुङसँगै म विवेक पोखरेल बिदा माग्छु। नमस्कार।